Good morning, साथीहरु. Sewa, welcome and welcome back to my another new video in my YouTube channel. It's been a long time that I didn't posted my vlog in my channel because त्यस्तै कारण थियो. अहिले चाहिँ म अब बनाउँछु भनेर ठानिसकेपछि म बनाउँछु. अनि यो मेरो क्यामेराको बाइकमा हाल्ने यो पनि बोकिसकेको छु. राइट नाउ म कहाँ जाँदैछु, गो एन्ड वाच इट. अहिले चाहिँ म यस्तो ठाउँमा हिँड्दैछु राइट नाउ. मेरो स्कुटर चाहिँ तल होटलमा छ. सो जहिले होटलमा हुन्छ. यदि मेरो भ्युअर हुनुहुन्छ भने एज यु अल नो अहिलेको वातावरण चाहिँ यस्तो छ गाउँमा. साउन्ड इज सो नाइस है. ओके, सी यू. ओके, आइ एम मुभिङ टुवर्ड. अब चाहिँ म हिँडिसकेँ. एज युजुअल मेरो पार्किङ एरियाबाट निकाल्दैछु. आउन नि ल, यहाँ राख त झोला अगाडि. ल आऊ बस. लु ब्याग पछाडि भिर, ब्याग पछाडि भिर. हजुर ल भयो. ओके साथीहरू, अब चाहिँ अहिले म गएँ. अब यो बाटोहरू तपाईँहरूले देखिरहनु भयो के हो. पहिला रेगुलर हेर्नुहुन्थ्यो भने अहिले चाहिँ अब स्पेन लङ टाइम मैले भनिहालेँ. सो अहिले चाहिँ म नानीलाई तल पुर्याउन जाँदैछु. एज यु नो 12को इक्जाम चलिरहेछ नि त. सो सेन्टरसम्म अब चाहिँ बस्नुपर्ने हुन्छ. द प्लेस नेम इज लामिडाडा. फाइन. ओके, अहिले यो भन्ज्याङ निस्किने बाटो बन्दै छ क्या यहाँ नजिक. मलाई छ है थर्काउँछ है यहाँ, बुझ्यौ. ओ माइ गॉड, स्कुटर बाटो खेलिदिउँ त अलिकति कि कतिले लाएँ भयो. ल धन्यवाद धन्यवाद. ए ओके, यो चाहिँ भन्ज्याङ हो हाम्रो. कहाँ र हामीले यहाँ अङ्कलहरूलाई पर्खिनु पर्ने हुन्छ. कहाँ हुनुहुन्छ होला, देख्यो. ओके, त्यहाँ भन्ज्याङमा चाहिँ निकै बेर अलमल भयो. अनि अब चाहिँ हामी लाग्यौँ. सो अब पानी पर्न आँटेको छ. बाटो कस्तो हुन्छ भन्ने कुरा थाहा छैन. एकचोटि चाहिँ म त्यो बाटो हिँडिसकेको छु कि. यो चाहिँ हलेसी बजारको तलको मेन रोड एरिया हो. आई होप पानी परेन भने चाहिँ इजिली वी क्यान गो एन्ड वी क्यान कम. त्यस्तो धेरै गाह्रो पनि छन त छैन. त्यही अब यो बनाइदिइहालौँ न भिडियो भनेर हो. सो अब मान्छेहरू भित्रिन थाल्यो. हलेसीमा बजार सिजन सुरु भयो नि त. द्याट्स वे. यसरी बाटो छेकेर नहिँडिदिनु भएको भए त राम्रो हुन्थ्यो. सुरुमा चाहिँ म एक्लै हुन्छ होला भनिरहेको थिएँ. बाटो अलिक कन्फ्युजन हुन्छ होला जङ्गलको बाटो भनेर. तर अहिले चाहिँ अब यहाँ हाम्रो अङ्कल पनि जानुहुने भयो नानीलाई लिएर. सो होप यतातिरको बाटो त राम्रै छ. हलेसीदेखि माथि डिक्टेल उता के भन्छ भोजपुरतिर जाने बाटोहरू चाहिँ. सो इफ यु गाइज आर वरिड अबाउट अर वन्डरिङ अबाउट रोड होइन उता जाने, इट्स टु प्रिटी है. एकदम स्मुथ छ डिटेलसम्म. अनि उता चकेवा भोजपुर जाने बाटो छेउछाउमा चाहिँ अलिअलि चाहिँ एकदमै धेरै यो छ. यो तपाईँहरू एउटा सानो इन्फर्मेसन भइहाल्यो. बिकज मेनी पिपल आई थिङ्क many people are planning to go Bhojpur as well. Mundum trail or यो बाटो. So it's good, but you can see so it's good. अब चाहिँ हामी बिजुली बजार भन्दा बिजुली चोक आइपुग्यौँ. अब यहाँबाट चाहिँ हामी टर्निङ लिनुपर्ने हुन्छ. मतलब अलिकति ओह्रालो बाटो, मेबी अफरोडिङ हुनसक्छ. यहाँबाट चाहिँ लामिडाँडा जाने बाटोहरू साथीहरू बोल्न नि बिर्सिसक्यो.
यतैबाट हो जस्तो लाग्छ यहाँबाट ओह्रालो नि त काकालाई ओह्रालो जानु दिनु पर्ने हुन्छ काका यही ओह्रालो होइन हजुर हिँडिसक्यो अगाडि बाटो यहाँबाट म खासै पहिला आउन सक्दिनँ होला फेरि दुईटा बाटो छ होला नि त कतैतिर हो ए हस् जानु त गएको छु तर बिर्सिहालेछु क्या मैले ल गाइस यताबाट जाने है लामिडाँडा बाटो अब हिँड्यो ओह्रालो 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 जानुपर्ने हुन्छ अड्डी नै नानी मजाले एकचोटि यहाँबाट हामी राति 8 बजे आएको छ है राति 8 बजे त्यही भएर खासै थाहा छैन पछाडि कञ्चनलाई लिएर कञ्चन युआर वाचिङ यस्तो स्कुटर पनि यो बाटो अब कच्ची बाटो नानी मुनि त्यही सबै कच्ची बाटो यता बाटो राम्रो भयो ए यत्रो यत्रो ढुङ्गा थियो पहिला हामी जाँदाखेरि त ओह्रालो झरेपछि ओह्रालो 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 टोटली ओह्रालो अब 30 मिनट जति होला 30 मिनटमा पुग्नुपर्ने हो नाइस केक पुर्याउन आएको थियो के छ त यतिको त आउनु पर्यो ठिक छ नाइस त्यही माथि त क्यामेरा अन अफ गर्न नि नमिल्ने होइन रास ओह्रालो थियो यार ठोकिन्छ हो कताबाट चाहिँ लानु त खै ओके ओके तिमी चाहिँ मजाले अड्यो न धेरै गग्रेटोले पहाडको बाटो यति धन्न यति पनि झन् नत्र पहिला पहिला माइजहरू कति दिन लगाएर हिँड्दै हिँड्दै आउनुहुन्थ्यो तर मैले त यता पढेन अनि मलाई चाहिँ थाहा छैन हामी चाहिँ घुम्न आएको
साथीहरु हामी चाहिँ घुम्न आएको कोही कोही बाध्यताले हामी चाहिँ यहाँ रहर माइजूहरू हुँदा त रोड थिएन म त सरला आन्टीको दाइको घर उता हो नि त अनि त्यसको लागि आएको थिएँ क्या केक लिएर आएको थियौँ हामी पुना च्यापेर जानु बाटो छ कि छैन छेउ च्यापेर जानु आउँछ कि यो आउँछ कि भन्ने हुन्छ अलिक स्मुथ छ अब आउन पनि आँट्यो नानी अब आउन आँट्यो जहाँसम्म मलाई लाग्छ एयरपोर्ट चाहिँ अलिकति बाँकी नै छ साथीहरू यो टाइममा तपाईँहरूलाई एयरपोर्ट देखाउन सक्दिनँ किनभने म अर्को हाम्रो काकासँग आएको छु काकाले भान्जिना लिएर आउनु भएको छ सो द्याट्स वाइ म फर्किन्छु उहाँसँग नै बस यही हो नि यही हो यस्तो टर्निङहरू छ क्या ला सानो टर्निङ छ यार ला सानो टर्निङ छ इट्स फाइन नाइस can do सिधा देखिन्छ तर लास्टै घुमेको बाटो छ क्या यस्तो भित्रभित्र बसेर जानु पर्यो अहिले होइन पारिबाट देखेको हो लास्टै घुमेको छ क्या मान्छेहरू त्यहीँ सिधै सेतै सेतो रोड होइन तर लास्ट घुमेको छ यस्तो बाटो त फेरि पिज हो नि त हाम्रो गाउँको लागि पानी पर्छ त त्यसमा पानी पऱ्यो भने त बिजोग बनाउँछ तर हामीलाई त भेटाउँदैन होला ओके हामी सायद आइपुग्यो होला कि यतैबाट उता एयरपोर्ट जान्छ यतै कता आएर फोन गर्नु भनेको साथीहरू त्यो घरबेटी अङ्कलले यता आँट छ अब बलको फेरि यहाँ छ यताबाट हो कि काका स्कुल नदी भनेको थियो कि बस्नलाई हजुर स्कुल त यही अगाडि त दाइ एक्सक्युज मी बद्री श्रेष्ठको घर कहाँ हो बद्री श्रेष्ठ चिन्नुहुन्छ यहाँ आएर फोन गर्नु भनेछु नम्बर छ नम्बर पनि अगाडि गएर कल गरौँ यो ओछ्याउने खाना खाएर कि नखायो खान्छ नि अब कहाँ खान्छ त तिमीहरू खाना यहीँ खाने हो भनेको छ यो माथि पसलमा काकाले भनेको मकै गोड्नु चाहिँ सही रहेछ है तिमीहरूलाई यहाँ ल हामी चाहिँ नानीहरूको यहाँ नजिक आइसक्यौँ lamidada बट अब यहाँ नानीहरूलाई छोडेर हामी जानुपर्ने हुन्छ मेरो चाहिँ ब्याट्री पनि सकिन आँटेछ गाइस डेन्जर गाडा गुडुङ गरेँ यार अहिले भर्खर मैले ठ्याक्क क्यामेरा अफ गरेँ अनि आई विस पानी नपरोस् भनेर किनभने मेरो माथि त मैले विन्ड चिटर त वाटर प्रुफमै लगाएको छ तर पनि सुज पनि एन्ड त्यो पनि चिसो हुन्छ नि त बाटो यस्तो छ यस्तोमा त फस्ने सम्भावना हुँदैन चिप्लिने पनि खासै हुँदैन तर माथि माथि चाहिँ चिप्लिने बाटो छ क्या कुनै कुनै ठाउँमा सो मेरो आवाजभन्दा धेरै चाहिँ यो स्कुटरको आवाज चाहिँ आइरहेको होला म चाहिँ किन त डिल च्यापिरहेको छु भने अब गाडी पनि कम आउँछ घरिघरि मात्रै आउँछ नि त तर कता अलिक लेन राम्रो छ त्यही नै कुदायो भने छिटो पुगिन्छ भन्ने हिसाबले हुन त ढिलो पुग्नु
राम्ररी पुग्नु भन्छ है, तर पनि आई ट्राई माई बेस्ट। यतिको टर्निङ त चलाउनु पर्ने हुन्छ। अहिलेसम्म पानी चुहुन चाहिँ सकेको छैन, छिट्टा चाहिँ बेसरी हानिरहेको छ अनि हावा चाहिँ चलिरहेको छ। तर पनि जङ्गलको बाटो काट्यो भने चाहिँ इट्स गुड फर अस। नाइस। चल बाटो त अब बाइकै चलाउनु पर्ने हो, तर नेक्स्ट टाइम आउँदा नि म छिट्टै अब यो बाटो चाहिँ म नानीहरूलाई चाहिँ यहाँ छोड्यौँ हामीले यही घरमा जिम्मा लगाइदिएर। हेलो बाई बाई गर्नुहोस्। पानी परेर पानी लास्टै कुर्दो जस्तो लाग्यो। मेरो क्यामेरा चाहिँ अब डेड भयो साथीहरू, डेड, चार्ज खतम भयो। यस्तो डेन्जर हुस्सु लागिरहेछ नि अहिले यहाँ नजिक। हामी चाहिँ फाइनली आयो, मेरो क्यामेरा डेड भयो अनि आई सो ह्याभ टु ड्राइभ केयरफुल्ली। अहिले त देखेको छैन मोबाइलमा, तर यस्तो डेन्जर हुस्सु लागिरहेको छ क्या। यस्तो चार्ज घर आइपुग्दाखेरि यतिको हुन पाइयो। रिस म चाहिँ घर आइसकेँ अनि धन्न यस्तो ज्यादा पानी चाहिँ घर आइपछि कि अलिक धेरै पानी पर्दैछ अहिले चाहिँ। सो इट्स नट अ बिग डिल। खेम हाम्रो तातो कफी बनाएर खानुपर्ने हुन्छ। अनि आई स्टार्टेड टु एडिट भिडियो। अनि म स्टार्ट गर्दैछु भिडियो बनाउनलाई साथीहरू। मजा आयो, तर मजा आयो।